नमस्कार, स्वागत छ यहाँहरूलाई। म समिना नेउपाने। युज अफ आइडियाज टु क्रिएट समथिङ अर इन्भेन्टिभनेस, अफकोर्स क्रिएटिभिटी। हियर आइ एम गोइङ टु टक अबाउट क्रिएटिभिटी। तपाईँहरूमाझ आफ्ना बालबालिकालाई कसरी क्रिएटिभ बनाउने भन्ने बारेमा केही टिप्सहरू दिन गइरहेको छु। तपाईँहरूलाई लागेको भन्दा पनि अत्यन्तै सरल तरिकाले उनीहरूमा क्रिएटिभिटी ल्याउन सकिन्छ। खाँचो छ त मात्र तपाईँहरूको साथ, सहयोग अनि समयको। एक, आफ्ना बालबालिकाहरूलाई आवश्यक मात्रामा रिसोर्सेस अर्थात् साधन स्रोत उपलब्ध गराइदिनुहोस्। जब त्यो साधन र स्रोत उनीहरूले खोजेको जस्तो पाउँछन्, तब उनीहरूभित्र लुकेको त्यो प्रतिभालाई निस्किन केहीले रोक्न सक्दैन। त्यस्तै गरी तपाईँहरूले कुनै पनि दबाबमा आफै त काम गर्न सक्नुहुन्न भने बच्चाले कसरी गर्न सक्छ? त्यसैले उनीहरूलाई स्वतन्त्र प्रदान गर्नुहोस्, अटोनोमी वातावरण सृजना गराइदिनुहोस्, जसले गर्दाखेरि उनीहरूभित्र भएको त्यो प्रतिभा सजिलै प्रस्फुटन हुन्। अर्को, उनीहरूलाई समस्या दिनुहोस्। जस्तै तपाईँ होमवर्क गराउन गइरहनु भएको छ अनि उसलाई कुनै होमवर्क गर्दाखेरि आन्सर आएन भने तपाईँ फटाफट उनीहरूलाई आन्सर बताइदिनुहुन्छ, किनकि तपाईँसँग त्यो समय छैन। हो, त्यो नगर्नुहोस्। पहिला सुरु उनीहरूलाई सोच्न दिनुहोस्। यदि तिमी भएको भए यो आन्सर के लेख्थ्यौ? पहिला उनीहरूको आन्सर सुन्नुहोस्। जब उनीहरूको आन्सर सुन्नुहुन्छ, तब त्यसपछि उनीहरूलाई आफ्नो आन्सर सुनाउनुहोस्। त्यसैले सुरुमा आफू आन्सर नदिनुहोस्। रमाइलोको लागि पढ्न सिकाउनुहोस्, रिड फर प्लेजर। जस्तै मोटु पतलु हेर्छन् बच्चाहरू भने मोटु पतलु पढेर पनि इन्जोय गर्न सकिन्छ, किताब पढेर पनि रमाइलो हुन्छ भन्ने कुराको अनुभूत गराउनुहोस्। तपाईँ पनि पढ्नुहोस् केही कुरा अनि उनीहरूलाई सेयर गराउनुहोस्। त्यसपछि उनीहरूले पनि केही पढ्छन् अनि तपाईँलाई सुनाउँछन्। यो सुन्ने र सुनाउनेको क्रम जब आदान प्रदान हुन्छ, उनीहरू रमाइलो मान्छन् पढ्नको लागि, त्यसपछि मात्रै बल्ल कोर्सका किताबहरू अगाडि सार्नुहोस्। नत्र उनीहरू बर्डन हुन्छन्, कोर्सका किताब मात्रै पढ्न खोज्दैनन्। त्यही भएर पढ्नु भनेको संसारकै सबैभन्दा ठुलो दुःख हो भन्ने सम्झिन्छन् उनीहरूले। त्यही भएर रिड फर प्लेजर, प्लेजरको लागि सिकाउनुहोस्। घरको काम सिकाउनुहोस्। अहिले यस्तो टेक्नोलोजीको जमाना छ, तपाईँ गुगलमा गएर हाउ टु मेक कफी अर टी भनेर खोज्नुभयो भनेदेखि यति लामो लामो रेसिपी पाउनुहुन्छ। इन्स्ट्रक्सन छ त्यहाँ, तर जुन इन्स्ट्रक्सन, जुन मेथड तपाईँले आमाले सिकाउनुहुन्छ, तपाईँले जुन त्यो फ्लेभर दिनुहुन्छ अगाडि बसेर, त्यो गुगलले कहाँ दिन्छ? त्यसैले तपाईँले सिकाउनुहोस्, तपाईँ अगाडि बसेर सिकाउनुहोस्, चिया बनाउन सिकाउनुहोस्, आफै सिकाउनुहोस्। त्यस्तै गरी उनीहरूलाई जे गर्न मन छ त्यही गर्न छोडिदिनुहोस्। उनीहरूको खुसी, कोही बच्चा म्याथमा ट्यालेन्ट हुन्छन्, इङ्ग्लिसमा हुन्छन्, साइन्समा हुन्छन्, नेपालीमा हुन्छन्, सोसल स्टडिजमा हुन्छन्, हामी के गर्छौँ? हामीलाई त बानी परिसकेको छ, हाम्रो बच्चाले दुईवटा शब्द मिठो इङ्ग्लिसमा बोलिदियो भने हामी मक्ख पर्छौँ, लाग्छ सबै जानिसकेको छ। अङ्ग्रेजी भाषा हो, जापानिज, चाइनिज, फ्रेन्च, उर्दू, तामाङ, नेवार सबै भाषा हो। त्यसै गरी अङ्ग्रेजी, इङ्ग्लिस पनि भाषा हो। उनीहरूलाई आवश्यक परेको खण्डमा 2-3 महिनाको समयमा आनन्द सिक्न सक्छन्। त्यसैले उनीहरूलाई जे गर्न रमाइलो लाग्छ त्यही गर्न दिनुहोस्। मैले कति बच्चा देखेको छु जो नेपालीमा अत्यन्तै अब्बल छन्, तर उहाँको अभिभावकहरू उसलाई अङ्ग्रेजी पढ्नलाई चाहिँ प्रोत्साहन गरिरहनु भएको हुन्छ। ऊ नेपालीमा राम्रो छ, नेपालीमा राम्रो गर्न दिनुहोस्। त्यसै गरी गाउँखाने कथा सिकाउन हामी हाम्रो बच्चाहरूलाई। हामीसँग कति धेरै गाउँखाने कथा छ, ती गाउँखाने कथाले उनीहरूलाई ब्रेन स्टर्मिङ सिकाउँछ, सोच्न सिकाउँछ। त्यसले गर्दाखेरि उनीहरूभित्र भएको त्यो थिङ्किङ चाहिँ अगाडि ल्याउन सक्छौँ, हामी सोचाइलाई बढावा दिन सक्छौँ। त्यसैले अर्को कुरा, घरका साना साना समस्याहरू बढार्ने, घर सफा गर्ने, ओछ्यान मिलाउने, फुलमा पानी राख्ने, यी सब कामहरू हामी सिकाउँ उनीहरूलाई।
त्यो समस्या प्रदान गरौँ। कसले गर्ने? आज फुलमा गमलामा पानी नै राखेको छैन। पूजाको सामानहरू माथिबाट तल ल्याउनु थियो। ती समस्याहरू सिकाउँ, त्यसबाट उनीहरू आफूलाई आफ्नो महत्त्व भएको अपनत्व गर्छन्, आफ्नो महत्त्व बुझ्छन्। ओ, म पनि केही गर्न सक्छु, मलाई पनि काम लगाउनु भएको छ, यो मेरो रेस्पोन्सिबिलिटी हो, मेरो जिम्मेवारी हो र मैले गर्नुपर्छ भन्ने उनीहरूलाई त्यो फिलिङ्स गराउनुहोस्। सानै बेलादेखिबाट समस्या समाधान गर्न सिकाउनु भयो भने बल्ल उसले तपाईँले कमाउनु भएको त्यो महत्त्वपूर्ण चिजको महत्त्व बुझ्छ, नत्र बच्चाले कहिल्यै बुझ्दैन। त्यसै गरी सबैभन्दा ठुलो कुरा, गल्ती गर्न सिकाउनुहोस्, फेल हुन सिकाउनुहोस्। हामी कहिलेकाहीँ आफ्नो बच्चासँग यति धेरै प्याम्पर हुन्छौँ कि उसलाई कुनै पनि हालतमा हारेको देख्न चाहँदैनौँ, जितेको मात्रै हेर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि उनीहरूलाई हार्न पनि सिकाउनुहोस्। त्यो हारले नै भोलि जितको बाटो डोराउँछ। जीवनमा हार्नु भनेको सबै कुरा समाप्त हुनु होइन, हार त एउटा नयाँ जितको सुरुवात हो। जित्न सिकाउनुहोस्, हार्न सिकाउनुहोस्, अनि बल्ल जित आफै हात लाग्छ भन्ने कुरा उनीहरूले सजिलै बुझ्छन्। यी सब कुराहरू लागू गर्नुभयो भने मलाई आशा छ तपाईँहरूको नानी बाबुमा केही हदमा चाहिँ क्रिएटिभिटी बढ्नेछ भन्ने। धन्यवाद।